सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारले सम्माननीय राष्ट्रप्रतीकज्यूको संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन मार्फत जुन नीति तथा कार्यक्रम आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको छ, त्यो नीति तथा कार्यक्रमले नेपालको आजको सन्दर्भलाई ध्यान दिँदै आजको आवश्यकताहरू पूर्ति गर्ने र नेपाललाई रणनीतिक रूपले सामाजिक आर्थिक रूपान्तरण गरी समृद्ध नेपाल र सुखी नेपाली बनाउने लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर ल्याएको छ। त्यसमा मुख्यतः 6वटा पक्षहरू छन्। त्यो 6वटा पक्षहरूमा 2टा आधारभूत पक्षहरू छन्। त्यसमा आधारित गरेर कार्यक्रमहरू अगाडि बढाउने कुरा गरिएको छ भने अन्य 4वटा आजको देशको र विश्वकै विशिष्ट परिस्थितिलाई ध्यान दिएर सरकारले गर्नुपर्ने मुख्य कामहरूलाई नीति र कार्यक्रममा समावेश गरिएका छन्। पहिलो, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल सरकार अगाडि बढ्ने प्रतिबद्धलाई जोरदार रूपमा प्रस्तुत गरिएको छ र त्यस क्रममा नेपालमा केही समयदेखि नेपालको पश्चिमी सीमामा महाकाली नदी वारी जुन भूभागहरू अतिक्रमित भएको थियो, त्यो अतिक्रमित भूभागलाई फिर्ता गर्न, प्राप्त गर्न ठोस पहलकदमी गर्ने र अहिलेसम्म नेपालको नक्सामा छुट हुन गएका ती भूभागलाई सामेल गरेर नेपालको नक्सा प्रकाशित गर्ने ऐतिहासिक निर्णय यो सरकारले नीति तथा कार्यक्रम मार्फत उद्घोष गरेको छ। म सरकारको यो ऐतिहासिक पहलकदमीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल कहिल्यै कसैको उपनिवेश भएन। हाम्रा छिमेकीहरू साम्राज्यवादको उपनिवेशमा रहँदा पनि हामी भने सार्वसत्ता सम्पन्न स्वतन्त्र राष्ट्र रह्यौँ। त्यस्तो राष्ट्र नेपालले नेपालको राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको निम्ति उभिन, त्यसको निम्ति आफ्नो तर्फबाट पहल गर्न र त्यसलाई जसरी रक्षा गरी छाड्न कुनै अन्य शक्तिहरूको वा अरू कसैको हामीलाई त्यस प्रकारको उक्साहट वा भूमिका आवश्यक छैन भन्ने कुरा बुझ्न सबै मित्रहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। नेपाल र नेपाली जनताले इतिहासमा जस्तै आज पनि आफ्नो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षा गर्ने सामर्थ्य राख्छन्। त्यही अनुसार नेपाल सरकारले त्यस सन्दर्भमा ठोस पहलकदमी गर्ने प्रक्रिया अगाडि बढाएको छ र साथसाथै म के पनि भन्न चाहन्छु भने हामी सबै छिमेकी मित्रहरूसँग मित्रवत सम्बन्ध राख्न चाहन्छौँ र त्यो मित्रवत सम्बन्धलाई अझ प्रगाढ बनाउन चाहन्छौँ। त्यो बाहेक हामीसँग अर्को विकल्प छैन भन्ने कुरा हामीलाई राम्ररी थाहा छ। तर नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा, नेपालको राष्ट्रिय हितको पक्षमा उभिनु हाम्रो अधिकार र कर्तव्य दुवै हो भन्ने कुरा बुझ्न पनि म विशेष अनुरोध गर्न चाहन्छु र त्यसलाई कुनै पनि ढङ्गले अन्यथा नलिन पनि अनुरोध गर्न चाहन्छु। र यस क्रममा म फेरि पनि प्रश्न पार्न चाहन्छु। हाम्रो सरकारले प्रश्न पारे झैँ हामी शान्तिपूर्ण वार्ताद्वारा, राजनीतिक कूटनीतिक माध्यमद्वारा नै हामी यस समस्याको नि समाधान गर्न चाहन्छौँ र हाम्रो राष्ट्रिय भौगोलिक अखण्डताको रक्षा गर्न चाहन्छौँ। त्यसको निम्ति पनि तदारुकता प्रदर्शन गर्न सम्बन्धित सबैलाई म विशेष अपिल गर्न चाहन्छु। यो आधारभूत नीति र अडान पछाडि सरकारले दोस्रो कुरामा ध्यान दिएको छ। त्यो हो नेपालमा जुन लोकतन्त्र हामीले सङ्घर्ष गरेर स्थापित गऱ्यौँ, समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यो लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने प्रतिबद्धता सरकारले व्यक्त गरेको छ। त्यसलाई क्रियान्वयनमा लगिसकेको र त्यो क्रियान्वयनलाई अझ प्रभावकारी बनाउने दृढता प्रकट गरेको छ र त्यसमा पनि थप यो लोकतान्त्रिक गणतन्त्रलाई, यो नयाँ ढाँचाको लोकतन्त्रलाई अझ विकसित गर्ने प्रतिबद्धता पनि सरकारले व्यक्त गरेको छ। हामीले जसरी नेपालमा
नयाँ प्रकारको नयाँ मोडल अफ डेमोक्रेसी स्थापित गर्यौं, त्यो लोकतन्त्रलाई अझ जनमुखी, अझ प्रभावकारी कसरी बनाउने भन्नेमा सरकार दत्तचित छ र सबै राजनीतिक पार्टीहरूलाई पनि त्यो विषयमा छलफल गरेर अझ यसलाई विकसित गर्न पनि म आह्वान गर्न चाहन्छु। र यी दुईटा आधारभूत कुराहरूलाई अगाडि राखेपछि सरकारले कोभिड-19 को जो विश्व महामारी छ, त्यो विश्व महामारीबाट नेपाल पनि अलग रहन सक्ने कुरा थिएन र अलग भएको छैन, र त्यसलाई केन्द्रबिन्दुमा राखेर अहिले नेपाललाई कोभिड-19 मुक्त नेपाल बनाउने कुरालाई मुख्य नीति र प्राथमिकतामा का रूपमा प्रस्तुत गरेको छ। त्यस अन्तर्गत यसले सचेतनता फैलाउने, सजगता अपनाउने, त्यो भनेको अहिलेको क्वारेन्टाइन लगायतका प्रक्रियालाई अगाडि बढाउने, व्यापक परीक्षणको प्रक्रिया अगाडि बढाउने, उपचारका निम्ति आवश्यक स्वास्थ्य क्षेत्रमा सुधारहरू गर्ने र त्यस प्रकारको व्यवस्था गर्ने कुरालाई अगाडि राखेको छ। यति गर्दा गर्दै पनि अस्तिसम्म सरकारको पहल र नेपाली जनताको प्रतिरोध क्षमता सम्भवतः त्यसको समेत कारणबाट नेपालमा एकजना पनि कोरोना संक्रमणबाट मृत्यु भएको थिएन, तर हिजो मात्रै कोरोना संक्रमणबाट मृत्यु भएको छ। र अहिले म यहाँ बोलिरहँदाखेरि फेरि अर्को थपियो कि भन्ने आशंका, अपुष्ट समाचार पनि आएका छन्। म मृत व्यक्तिहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, मृतक परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र यो मानवीय क्षति हुन नदिनका निम्ति रोकथाम, नियन्त्रण र उपचारको प्रक्रियालाई अझ प्रभावकारी बनाउने आफ्नो नीति र कार्यक्रमलाई जोरदार रूपमा अगाडि बढाउन पनि सरकारसँग अपिल गर्न चाहन्छु। चौथो कुरा सरकारले अगाडि ल्याएको कुरा के छ भने सरकारले स्वदेशमै रोजगारी सिर्जना र मुख्यतः आत्मनिर्भर अर्थतन्त्रको विकास र राष्ट्रिय क्षमता वृद्धिलाई अवसरको रूपमा रूपान्तरित गर्ने, हरेक समस्या, हरेक सङ्कट, हरेक समाजको लागि, हरेक देशको लागि अवसर पनि बन्न सक्छ। यही कुरा आत्मसात गरेर सरकारले यसलाई अवसरमा परिणत गरौँ। त्यो अवसर भनेको राष्ट्रिय अर्थतन्त्र निर्माणको अवसर हो भनेर त्यो अवसरको रूपमा परिणत गर्ने प्रतिबद्धतासहित त्यससँग जोडिएका कार्यक्रमहरूलाई समावेश गर्ने गरी आफूलाई अगाडि बढाएको छ। पाँचौं कुरा, सरकारले यो कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारपछि कोभिड-19 ले प्राप्त पारेका सामाजिक जीवनका सबै पक्ष, अर्थतन्त्रका सबै पक्षलाई सम्बोधन गर्नुभन्दा अगाडि त्योसँग जोडिएका केही विशेष क्षेत्रलाई विशेष क्षेत्रगत कार्यक्रम, सेक्टर वाइज कार्यक्रमको अभियान सञ्चालन गर्ने प्रस्ताव गरेको छ। त्यो कार्यक्रम अगाडि ल्याएको छ। त्यो कार्यक्रमको रूपमा सरकारले कोभिड-19 पछिको थप रणनीति र कार्ययोजना तयार गरी क्षेत्रगत विशेष कार्यक्रम सञ्चालन गर्नेछ। रोजगारी गुमाएका श्रमिक, साना किसान, असहाय व्यक्ति, गरिब तथा विपन्न वर्गका परिवारलाई लक्षित गरी स्वास्थ्य, शिक्षा, सिप विकास, तालिम र रोजगारी एवं अन्य आयोजनका कार्यक्रमहरू सञ्चालन गर्ने गरेर विशेष क्षेत्रगत कार्यक्रम अभियान सञ्चालन गर्ने कुरा गरेको छ। र अन्तमा आएर सरकारले आफ्नो मुख्य प्राथमिकता मध्ये एउटा प्राथमिकता के भनेको छ भने आर्थिक क्रियाकलाप, कृषि तथा औद्योगिक उत्पादन, रोजगारी सिर्जना, उत्पादन क्षेत्र, विकास निर्माण कार्य र सामाजिक जनजीवनमा अब थप क्षति हुन नदिने गरी सुचारू रूपले सञ्चालन गर्ने र तीव्रता दिने र राष्ट्रिय पुँजी वृद्धि गरी सामाजिक न्यायसहितको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने, यसरी एउटा सेटमा आधारभूत नीति र अहिलेको राष्ट्रिय आवश्यकता समिति मुख्य प्राथमिकताका नीति र कार्यक्रमलाई 6वटा मुख्य पक्षहरूमा गर्ने गरी सरकारले प्रस्तुत गरेको छ। अत्यन्तै सकारात्मक छ। यसलाई क्रियान्वयन गर्ने काम व्यवहारमा अनुवाद गरेर हामीले यी लक्ष्यहरू पूरा गर्न सक्ने विश्वास गर्न सकिन्छ। त्यसको निम्ति हामी प्रतिपक्ष लगायत सबै राष्ट्रिय राजनीतिक शक्तिहरू र देशका सबै जनसमुदायसँग पनि अपिल गर्न चाहन्छौँ सहयोगको लागि। त्यस्तै सरकारले सातौं कुरा केही यो भित्र रहेर केही महत्त्वपूर्ण अरू कार्यक्रमहरू पनि अगाडि सारेको छ। जस्तो कि अहिले सरकारले आगामी वर्ष साक्षर नेपालको घोषणा गर्नेछ। स्नातकोत्तर युवाहरूलाई चिनौ आफ्नो माटो, बनाऊ आफ्नो देश अभियान सञ्चालन गरेर विकास निर्माण र शैक्षिक क्षेत्रमा परिचालन गर्नेछ। वैदेशिक रोजगारीबाट फर्केको लागि उद्यम गर्न
सुरु पुँजी उपलब्ध गराउनेछ, शैक्षिक बेरोजगारहरूलाई प्रमाणपत्रको आधारमा सुरुवात पुँजी उपलब्ध गराउनेछ। त्यस्तै एकीकृत एम्बुलेन्स सेवा राष्ट्रव्यापी रूपमा सञ्चालन गर्नेछ। किसानहरूलाई उत्पादनको क्षेत्रमा नयाँ प्रणाली लागू गर्ने नीति ल्याएको छ। अब किसानहरूलाई उत्पादनमा अनुदान दिने नीति लिनेछ। बाली लगाउनु पूर्व नै प्रमुख खाद्यान्न बालीहरूको समर्थन मूल्य निर्धारण गर्नेछ। भूमि बैंकको स्थापना गर्नेछ। सरकारले रुग्न तथा बन्द सरकारी उद्योगहरूलाई सञ्चालन गर्ने ऐतिहासिक निर्णय गरेको छ। यो निर्णय मात्र सीमित हुने छैन भन्ने विश्वासका साथ हामी अगाडि बढ्नु पर्दछ। त्यस्तै आगामी वर्ष 94% जनसमुदायलाई खानेपानी उपलब्ध गराउने र 3 वर्षभित्रमा सबै जनताको घरमा धारा दिने गरी आगामी वर्षको कार्यक्रमबाट नै अगाडि बढाउने प्रस्ताव गरिएको छ। फास्ट ट्र्याक 3 वर्षभित्र सम्पन्न गरेर आगामी वर्षलाई त्यसलाई त्यो लक्ष्य निर्धारण गरे अनुसार काम हुने गरी तीव्रता दिने कार्यक्रम राखिएको छ। त्यस्तै गरी विपन्न, लोपोन्मुख र अति सीमान्तकृत जनजाति समुदाय र शहरी गरिबको लागि सुरक्षित नागरिक आवास कार्यक्रम 77 जिल्लामा विस्तार गर्ने कार्यक्रम अगाडि सारेको छ। 2 वर्षभित्रमा देशको सम्पूर्ण भूभागमा विद्युतीकरण गरेर आम विद्युतीकरण गरिसक्ने कार्यक्रम अगाडि सारिएको छ। 2 वर्षभित्रमा सरकारी कारोबार सबै अब नगद रहित बनाउने र विद्युतीय माध्यमबाट भुक्तानी व्यवस्था सञ्चालन गर्ने कार्यक्रम राखेको छ। त्यसले गर्दाखेरि भ्रष्टाचार र को नियन्त्रण र सुशासनमा निश्चय पनि महत्त्वपूर्ण योगदान पुर्याउनेछ। त्यसै गरी सार्वजनिक खरिद कानुनको संशोधन गर्ने व्यवस्था पनि यसले मिलाएको छ। र यसरी यो 6वटा कुरालाई ध्यान दिएर केही महत्त्वपूर्ण कार्यक्रमहरू पनि राखेको छ। अब म सरकारको नीति तथा कार्यक्रमको यो अत्यन्तै सकारात्मक पक्षहरू जसले देशलाई आजको आवश्यकतालाई सम्बोधन गरेर हामीले भनेको दिशातिर अगाडि बढ्न, समृद्ध नेपाल र सुखी नेपालीको दिशातिर अगाडि बढ्न आधार प्रदान गर्नेछ। त्यसमा केही गम्भीर विषयहरूमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र सुझाव प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरो त यहाँ चर्चा पनि भइसकेको छ, सम्भवतः यो अलिकति संशयसित बनाउन सकिन्थ्यो, अलि लामो, धेरै कुराहरू दोहोरिएको अवस्थामा पनि छ। दोस्रो मुख्य कुरा, आज विश्वव्यापी रूपमा कोभिड महामारीसँगै रिथिङ्किङ, पुनर्विचारको एउटा प्रक्रिया विश्वव्यापी रूपमा छ। तात्कालिक आवश्यकता, त्यो आवश्यकताले पैदा गरेको नयाँ सोच, त्यो नयाँ सोच अनुसार नयाँ मोडको दिशातिर हामीले हाम्रो जीवन दृष्टिकोण, हाम्रो विकासको ढाँचा र हाम्रो सामाजिक आर्थिक राजनीतिक प्रणालीलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। अहिलेको हाम्रो सरकारको नीति तथा कार्यक्रमले यो विषयमा ठोसै रूपमा सबैलाई सन्देश दिने गरी आफूलाई प्रस्तुत गर्न सकेको भए बेस हुन्थ्यो भन्ने पनि मलाई लाग्दछ। त्यस्तै गरी दीर्घकालीन रणनीतिक रूपमा नेपाललाई विकसित राष्ट्र बनाउने 1999 र त्यस्तै विकासशील राष्ट्रबाट प्रमोट गर्ने कुराहरू पनि उल्लेख गरिएको छ। यद्यपि तत्कालको लागि त्यो धेरै आवश्यक थिएन, तैपनि त्यो उल्लेख गर्दाखेरि समाजवाद उन्मुख दिशातिर नेपालको विकासको प्रक्रियालाई अगाडि बढाउने र समाजवादको आधार निर्माण गर्ने कुरा पनि सँगसँगै उल्लेख गर्नु आवश्यक हुन्थ्यो। त्यो कुरा सायद प्रिन्ट मिस्टेक पो भयो कि। चौथो कुरा, प्राथमिकताहरूलाई अझ ठोस र मूर्तिकृत गर्नु पर्थ्यो। त्यस सम्बन्धमा सायद नीति तथा कार्यक्रममै प्रस्तुत गरेको यो भाषाले सरकार अझै केही गम्भीर अध्ययनमा लागिरहेको बोध हुन्छ। जस्तो कि सरकारले आफ्नो नीति तथा कार्यक्रममा भनेको छ, सरकारले यस महामारीले मुलुकको सामाजिक, आर्थिक लगायत राष्ट्रिय जीवनका सबै क्षेत्रमा पारेको प्रभावको अध्ययन गरिरहेको छ। सम्भवतः अध्ययन गरिरहेको छ। सम्माननीय अध्यक्षज्यू, मेरो आँखा त्यति कमजोर भएको मलाई लागेको छैन, मैले त्यो हरियो नै बत्ती देखिरहेको छु है। अध्ययन गरी यस अध्ययनको आधारमा राज्य प्रणालीले प्रभावकारिता थप वृद्धि गर्न गरी थप विकास निर्माणका कामलाई तीव्रता दिने कार्यक्रम ल्याउनेछ, कार्यान्वयन गर्नेछ। त्यस कारणले थप केही अध्ययन गरिरहेको देखिन्छ। तर अहिले प्राथमिकताको कुराकानी गर्दा बजेटले
मार्फत यसलाई सम्बोधन हुने हामीले विश्वास गरेका छौँ। बजेट प्राथमिकीकरण गरेर लेख्नेछ। प्राथमिकीकरणको कुरा गर्दा म जोड दिएर भन्न चाहन्छु, पहिलो जस्तो कि कोभिड-19 रोकथाम, नियन्त्रण, उपचार र यसको निराकरणको वर्ष हो यो भनेर हामीले प्रष्ट रूपमा अगाडि बढाउनुपर्छ र त्यसकै सेरोफेरोमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै यो बाहेक अरू विपद व्यवस्थापनलाई पनि नयाँ सिराबाट जोखिम न्यूनीकरण गर्न र व्यवस्थापन गर्न पहल कदमी गर्ने कुराहरूलाई पनि जोड दिएर योजना र कार्यक्रमको रूपमा राखिनु पर्थ्यो। त्यो कुरा सायद छुटेको होला। त्यस्तै एउटा गम्भीर प्रश्न छ अहिले आएको कि हाम्रो सरकारले ठिक नीति लिएको थियो कि अहिले विश्वभरिमा रहेका नेपालीहरूलाई देशभित्रै ल्याउँछु भनेर आफैले पहल गरेर ल्याउन त्यति उपयुक्त र सम्भव थिएन। तर एउटा नयाँ समस्याहरू देखा परेको छ। त्यो नयाँ समस्या भनेको जुन मित्र राष्ट्रहरूसँग हामीले समझदारी बनाएका थियौँ कि हाम्रा नेपालीहरूलाई क्वारेन्टाइनमा राखिदिने र उनीहरूलाई आवश्यक खानपान सहितको व्यवस्था गर्ने भनेर सुन्नमा आएको छ। त्यसमा केही समस्याहरू देखा परेका छन् र त्यस्तै कतिपय विदेशमा अरू मुलुकहरूमा पनि अब बिस्तारै चाहिँ बलजफ्ती चाहिँ उनीहरूलाई केही असुरक्षाको अनुभूति त्यहाँको सरकारको कारणबाट भएको र उनीहरूको जीवन रक्षामा पनि प्रश्न उठेको जस्तो स्थिति आइराखेको छ। कुनै पनि सरकार त्यो देशको जनताको लागि हो। हाम्रो सरकार त्यसको निम्ति प्रतिबद्ध छ र सरकारले यस्तो स्थिति आएमा नेपालीहरूको यो समस्याको समाधान गर्न देशभित्रै ल्याउनु पर्नेमा पनि त्यस प्रकारको रणनीतिक योजनामा आफूलाई अब छलफल केन्द्रित गरेर अगाडि बढाउनेछ भन्ने पनि मैले विश्वास लिन चाहन्छु। त्यसै गरेर तेस्रो कुरा, जुन कुरामा सरकारको ध्यान कम गएको हो वा पर्याप्त जान नसकेको हो वा मेरो समझदारीले भ्याउन नसकेको हो, मान्छेलाई बचाउन र अर्थतन्त्रलाई बचाउन र चलायमान गर्न राहत प्याकेज अनिवार्य हुन्छ। राहत प्याकेज सरकारले ल्याउन पर्छ। त्यसको निम्ति अघि अध्ययन गरेर ल्याउने भनेको कारणले बजेटमा त्यो सम्बोधन हुनेछ भन्ने विश्वास त छ। तर जसले खान पाएका छन् अहिलेको स्थितिबाट, जो भोकै मर्छन्, त्यसलाई बचाउन र अर्थतन्त्र जो पर्यटन ध्वस्त भएको छ, अरू उद्योग क्षेत्रमा पनि चाहिँ अत्यन्तै सङ्कट आएको छ, त्यसलाई बचाउनका निम्ति निश्चित रूपमा चाहिँ हामीले राहत प्याकेज लिएर जानुपर्छ। त्यसले मात्रै अर्थतन्त्रलाई चलायमान बनाउन सक्छ। प्राथमिकता क्रममा दोस्रो र तेस्रो प्राथमिकताका क्षेत्रहरू अझ अरू क्षेत्रहरू अहिले ठिकै बनेको छ। कृषि र कृषि आधारित उद्यमलाई रोजगारीको मुख्य क्षेत्र बनाउने भनेर कृषि र हरित क्रान्ति त्यसको वरिपरि सम्पूर्ण कुरा गर्नुपर्ने हुन्छ। 20 लाख अतिरिक्त किसानहरू चाहिँ अब किसानमा लाग्ने, कृषि व्यवसायमा लाग्ने सम्भावना छ, तिनलाई सम्बोधन गर्नु पर्यो। किसानको रक्षा र प्रोत्साहन गर्नु पर्यो। सबै जमिनहरूको उपयोग गर्ने नीति लिनु पर्यो। मल, बिउ र उपकरणको व्यवस्था अनुसार गर्नु पर्यो। अनुदान र सहुलियतको व्यवस्था गर्नु पर्यो। प्राविधिकहरूको उपलब्ध गर्नु पर्यो। सिंचाइको व्यवस्था गर्नु पर्यो। शीत भण्डार गर्नु पर्यो र त्यसै गरी बजारको व्यवस्था गर्नु पर्यो। सामूहिक र सहकारीलाई प्रोत्साहित गर्नु पर्यो र हामीले आङ्गिक खेती, जैविक खेतीलाई पनि ठोस रूपमा अगाडि बढाउने आधार तयार गर्नु। सम्माननीय अध्यक्ष महोदय, सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमले मुख्य रूपमा 3 वटा कुरालाई जोड दिएको छ। पहिलो, यो नीति तथा कार्यक्रम वर्तमान समस्यामा केन्द्रित छ, अर्थात् यसले समस्या पहिचान गरेको छ। दोस्रो, यसले चुनौतीलाई आकलन गरेको छ र तेस्रो, यसले सबै पक्षलाई सम्बोधन गर्न कोसिस गरेको छ। हुन त सदनभित्रैबाट र बाहिरबाट पनि नीति तथा कार्यक्रम लामो भयो, खण्डकाव्य भयो, भद्दा भयो भन्ने सुनियो। लामो भन्नासाथ हामीले के बुझ्नु पर्दछ भने यो विस्तृत छ भन्ने पक्का हो र यसले सबै क्षेत्रलाई समेटेको छ भन्ने प्रमाणित भयो। सम्माननीय अध्यक्ष महोदय, नीति तथा कार्यक्रमले कोरोनाको कहर मुक्तिका लागि मानवको हृदयमा आशाको दियो जलाएको छ। छिमेकीले मूल बाटोमा बनाएको हाम्रो छातीको पाटोको माटो फिर्ता गर्ने अठोट व्यक्त गरेको छ। यसले आचार र सदाचार र संस्कारको हिमाल निर्माण गर्दै भ्रष्टाचारलाई भस्म गर्ने भीष्म प्रतिज्ञा पनि गरेको छ। यसले आफ्नो उत्पादनमा डोजर लगाउन बाध्य किसानहरूको, सडकमा दूध फाल्न विवश कृषकहरूको पीडालाई सम्बोधन गरेको छ। रोजगार गुमाएर परिवारको बिचल्ली भोगेका, हातमुख जोड्न कठिन श्रमिक
मजदुरको दुःख बुझेको छ, आर्थिक मारमा परेका उद्योगी व्यवसायीको मर्म बोलेको छ, निर्माण क्षेत्रको सुस्ताएको गति बुझेको छ, स्वास्थ्य क्षेत्रमा परेको समस्या र महामारीको आम जनमानसमा परेको प्रभाव नियालेको छ। आगामी आर्थिक वर्षमा साक्षर घोषणा गर्ने गरी शिक्षा क्षेत्रको आत्मा बोलेको छ। सडक, सिँचाइ, खानेपानी लगायतका भौतिक पूर्वाधारलाई प्राथमिकता दिएको छ। यो नीति तथा कार्यक्रम समग्र जनताको भावना समेट्ने गरी आएको छ। सम्माननीय अध्यक्ष महोदय, हो केही महत्त्वाकांक्षी छ, उद्देश्य लिनुपर्छ, लक्ष्य उच्च र महत्त्वाकांक्षा राख्नुपर्छ, तर कार्यान्वयनमा प्रतिबद्धताका साथ अग्रसर हुनै पर्छ। सम्माननीय अध्यक्ष महोदय, सरकारको नीति तथा कार्यक्रममा भनिएको छ, लिम्पिया, धुरा, कालापानी र लिपुलेक नेपाली भूमि हो। यो भूमि फिर्ता ल्याउन ठोस कूटनीतिक पहल गरिनेछ। लिम्पिया, धुरा, कालापानी र लिपुलेक समेटेर नयाँ नक्सा जारी गरिनेछ। स्याबास सरकार, स्याबास। यो देशमा राष्ट्रिय सुरक्षाका विषयमा विगतमा धेरै नै कमजोरी भएका रहेछन्। सत्ताका निम्ति कुरा गर्ने तर राष्ट्रिय सुरक्षालाई गौण राख्ने काम भएको रहेछ। केवल व्यक्ति मात्र बन्ने प्रवृत्ति रहेछ। तर अहिले सरकारले राष्ट्रको नक्सा बनाउने, लिपुले कालापानी ल्याइ छोड्ने जुन प्रतिबद्धता व्यक्त गर्यो, यो नेपालको इतिहासमा पहिलो पटक हो। यसको लागि नेपाल सरकारलाई आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, कोरोनाको बारेमा पर्याप्त भएन, उल्लेख भएन, नीति तथा कार्यक्रममा केही लेखिएन, बडो सामान्य जस्तो भयो भन्ने सदनभित्र पनि सुनियो र बाहिर पनि सुनियो। सरकारले आर्थिक क्षेत्रको पूर्ति कति हुन्छ, क्षतिपूर्ति कति हुन्छ हिसाब गरेको छैन। समाज समृद्धि फेरि हुन सक्छ भनेको छ, तर यतिखेर मानिसको जीवन रक्षा र मानव जातिको संरक्षणलाई सरकारले आफ्नो सर्वोच्च कर्तव्य ठानेको छ। सम्माननीय अध्यक्ष महोदय, सरकारले स्रोत र साधनले भ्याएसम्म आफ्ना गतिविधिबाट सन्तोषजनक भूमिका निभाएको मान्नै पर्छ। कैयौं वर्षदेखि मिलिजुली बस्दै आएका सम्पन्न राष्ट्रहरू बीच त स्वास्थ्य सामग्रीका लागि हारालुछ भयो। एक ठाउँमा जान लागेको स्वास्थ्य सामग्री अर्काले बीचैमा हारालुछ गरे भने अभावको अवस्थामा पनि नेपालले यति गर्न सक्नु ठुलो कुरा हो। साथै सरकारले यस वर्षको नीति तथा कार्यक्रममा नेपाललाई कोरोना मुक्त बनाउने विषयलाई प्राथमिकतामा राखेको छ। विपद र महामारीको समयमा सम्भव भए सबै अस्पतालमा महामारीको उपचारको व्यवस्था मिलाउने भनेको छ। प्रयोगशाला सहितको केन्द्रमा 300 शैय्या र प्रत्येक प्रदेशमा 50 शैय्याको सरुवा रोग अस्पताल बनाइने घोषणा गरेको छ। अञ्चल अस्पताललाई 200 शैय्याको जनरल अस्पतालमा स्तर उन्नति गर्ने नीति अघि सारिएको छ। सरकारले आगामी वर्षका लागि निरोगी नेपाल निर्माण गर्ने मूल नारा सहितको स्वास्थ्य नीति सार्वजनिक गरेको छ। त्यति मात्र होइन, हाम्रो इतिहासमै पहिलो पटक प्रत्येक वडा स्तरसम्म स्वास्थ्य सेवा 3 कुरा, एउटा योगा, अर्को मेडिकल र आयुर्वेदिक रहने गरी निरोगी जीवन बनाउने कार्यक्रम ल्याएको छ। आम जनताले अब वडामै मधुमेह र रक्तचापको परीक्षण गर्न पाउने भएका छन्। के यस्तै कार्यक्रम ल्याए बापत नीति तथा कार्यक्रम पुनर्लेखन गरिनुपर्ने हो। सम्माननीय अध्यक्ष महोदय, सम्मान्य अध्यक्ष महोदय, सेन्टर फर डिजिटल कन्ट्रोल स्थापना गरिने भएको छ। स्याटेलाइट क्लिनिक सञ्चालन हुने भएको छ। आगामी वर्षभित्र सबैले स्वास्थ्य बिमा गरिसक्ने नीति लिएको छ। 40 वर्ष माथिका नागरिकको 6 महिनाको एक पटक अल्बुमिन तथा ग्लुकोज निशुल्क निरीक्षण गर्ने भएको छ, जसले गर्दा हाम्रा गाउँघरको निम्न स्तरका वर्गसम्म सरकार पुग्नेछ। स्वास्थ्यको क्षेत्रमा देशभरबाट 3 अङ्कमा, सिर्फ 3 अङ्कमा फोन गरेर एकीकृत एम्बुलेन्स सेवा सञ्चालन गरिने भएको छ। मनमोहन र गङ्गालाल अस्पताललाई बालमुटु रोगको पहिचानको लागि व्यवस्थापन गरिने भएको छ र उपचार गरिने भएको छ। स्वास्थ्य सेवा विभाग अब खारेज हुने भएको छ। त्यसको सट्टामा महामारी नियन्त्रणका लागि खाद्य तथा औषधि प्राधिकरण FDA स्थापना गरिने भएको छ र गरिब तथा विपन्नहरूलाई निशुल्क स्वास्थ्य उपचार दिइने भएको छ। सम्मान्य अध्यक्ष महोदय, एक चिकित्सक एक स्वास्थ्य संस्थाका लागि 9 अरब विनियोजन गरिने भएको छ। राजमार्गमा 1 घण्टामा को दूरीमा ट्रमा सेन्टर स्थापना गरिने भएको छ। केही कार्यक्रमहरू होइनन्, खोक्रा नारा मात्र हुन्। सम्मान्य अध्यक्ष महोदय, सरकारले कोभिड-19 को महामारीले आन्तरिक र अन्तर्राष्ट्रिय श्रम बजारमा रोजगारी गुमाएका युवालाई स्थानीय तहमै रोजगारी उपलब्ध गराउने नीति ल्याएको छ। बेरोजगारीको संख्या बढ्ने जोखिम दृष्टिगत गरेर ती युवाहरूलाई कृषि
वृहत भौतिक पूर्वाधार, साना तथा मझौला उद्योग, उत्पादनमूलक उद्योग र स्थानीय निर्माण र सेवामा परिचालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। वैदेशिक रोजगारीबाट फर्केका युवालाई सुरुवाती पुँजी उपलब्ध गराउने भनेको छ। स्नातकोत्तर पढेका युवालाई शैक्षिक विकासमा परिचालन गरिने भएको छ। सबै स्थानीय तह मार्फत युवाहरूलाई घुम्ती तालिम दिने भएको छ। के यी युवा लक्षित रोजगारीका कार्यक्रम हैनन्? सम्मान्य अध्यक्ष महोदय, म अन्तिममा आइसकेकी छु। 1 मिनट समय चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, सरकारको अर्को महत्त्वपूर्ण प्राथमिकता क्षेत्र भनेको कृषि हो। कोही भोकै पर्दैन, भोकले कोही मर्दैन नाराका साथ भूमि बैंक स्थापना गरेर बाँझो जमिन राख्न नपाइने र बाँझो जमिन खेर जान नदिने रणनीति सरकारले लिएको छ। 10 वर्षमा कृषि उत्पादन दोब्बर पार्ने र कृषिमा अनुदान रकममा नभएर अब उत्पादन सामग्रीमा दिइने भएको छ। यो निकै कृषकहरूका लागि उपलब्धिमूलक कार्यक्रम हो। प्रमुख कृषि बालीको न्यूनतम समर्थन मूल्य तोकिने भएको छ र अर्ध बेरोजगारीलाई कृषिमा जोडिने भएको छ। अन्तमा सम्मान्य अध्यक्ष महोदय, सरकारले स्रष्टाहरूको प्रतिलिपि अधिकार सुनिश्चित गर्ने भएको छ। यो पनि इतिहासमा पहिलो पटक हो र बौद्धिक सम्पत्तिको सुनिश्चित गर्ने उल्लेख छ। त्यस्तै भाषा, साहित्य, कला र संस्कृति र सम्पदाको संरक्षण र सम्वर्धनको प्रतिबद्धता व्यक्त गरेको छ। र अन्त्यमा सरकारले पनि सदनभित्रको जुनसुकै बेन्चबाट आएको भए पनि उचित सुझाव र आलोचनालाई सकारात्मक किसिमले लिनेछ भन्ने आशा गर्दछु। यो नीति तथा कार्यक्रम कार्यान्वयनमा सबैले प्रश्न उठाएका छन्, यसमा सरकारको ध्यान जाओस्, साथै कार्यान्वयन गर्न बजेट पर्याप्त विनियोजन होस् भन्दै बिदा चाहन्छु। धन्यवाद। माननीय वेदराम भुषाल, समय 12 मिनट। सम्मान्य अध्यक्ष महोदय, आज विश्व नै कोभिड-19 को प्रभावबाट आक्रान्त भएको बेला नेपाल सरकारले आफ्नो आगामी वर्षको नीति तथा कार्यक्रम नेपाली जनतालाई रोगबाट बचाउने र भोगबाट बचाउने यो प्रतिबद्धताका साथ ल्याएको छ। यो कार्यक्रम ल्याइरहेकै अवस्थामा सरकारको जनतालाई रोगबाट बचाउने प्रतिबद्धता प्रकट भइरहेको अवस्थामा हामीले दुःखका साथ भन्नुपर्ने भएको छ कि कोरोनाबाट एकजना महिलाको मृत्यु भएको छ। दुःखद मृत्युप्रति म दुःख प्रकट पनि गर्न चाहन्छु, मृतकप्रति श्रद्धाञ्जली र उहाँको शोकसन्तबद्ध परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। प्रस्तुत नीति र कार्यक्रम लामो छ त साथीहरू भन्दै हुनुहुन्छ, लामो होला, कतिपय विषयहरू छरिएका होलान्, तर यसमा समग्रमा हेर्दाखेरि धेरै विषयहरू आएका छन् भन्ने मलाई लाग्छ। यो नीति तथा कार्यक्रमलाई हाम्रा प्रतिपक्षीय साथीहरूले यसलाई यो कोरोना भाइरस नियन्त्रण गर्ने तात्कालिक एउटा प्रस्तावको रूपमा मात्रै हेर्नुभयो कि जस्तो मलाई लाग्यो। त्यति मात्रै आएन, त्यही मात्रै आउनु पर्थ्यो भन्ने ढङ्गका अभिव्यक्तिहरू यहाँ सुनियो। यो चाहिँ होइन होला भन्ने मलाई लाग्छ। यो चाहिँ एउटा समग्र कार्यक्रम भएको हुनाले यसमा खालि कोरोना भाइरसको नियन्त्रणको कुरा मात्रै नहुनु स्वाभाविकै कुरा हो, तर आवश्यक स्थानहरूमा त्यसलाई राखिएको छ भन्ने मलाई लाग्छ। धेरै विषयहरू आएका छन्, सबै विषयमा यो छोटो समयमा प्रवेश गर्न सकिँदैन। संक्षिप्तमा भन्नुपर्दा मैले के देखिरहेको छु यो नीति कार्यक्रममा भने यो नीति कार्यक्रम राष्ट्रियताप्रति प्रतिबद्ध छ। सबभन्दा पहिलो कुरा राष्ट्रियताप्रति प्रतिबद्ध भएर आएको छ। दोस्रो कुरा, हामीले लामो सङ्घर्ष गरेर प्राप्त गरेको लोकतान्त्रिक व्यवस्थाको रक्षा र विकास गर्ने त्यो मान्यता बोकेर आएको छ, त्यसका निम्ति प्रतिबद्धता प्रकट गरेको छ यसले। दोस्रो कुरा। तेस्रो कुरा, यसले जनताको लागि स्वास्थ्य र शिक्षामा केन्द्रित भएर प्रस्तुत भएको छ भन्ने म देख्छु। त्यसका थुप्रै प्रावधानहरू, थुप्रै नीतिगत धारणाहरू यहाँ प्रस्तुत भएका छन्। चौथो कुरा, रोजगारी सृजना गर्नका निम्ति पनि यो नीति तथा कार्यक्रम केन्द्रित छ भन्ने म देख्दछु। त्यसै कारणले म सुरुमै यो
नीति तथा कार्यक्रमप्रति पूर्ण समर्थन जनाउँदै मेरा केही धारणाहरू राख्न चाहन्छु। स्वास्थ्यको क्षेत्रमा जुन खालका नीतिहरू प्रस्तुत भएका छन्, स्थानीय तहमा 5 देखि 15 शय्याको आधारभूत अस्पताल निर्माण गर्ने, साबिकका जिल्ला अस्पतालहरूलाई 25 देखि 50 शय्याको अस्पतालमा विस्तार गर्ने, साबिकका अञ्चल अस्पतालहरूलाई 200 शय्याको जनरल अस्पतालमा विकास गर्ने, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, कोशी अञ्चल अस्पताल, नारायणी अञ्चल अस्पताल, भरतपुर अस्पताल, भेरी अस्पताल, डडेलधुरा अस्पताललाई 500 शय्याको विशिष्टकृत अस्पतालको रूपमा विकास गर्ने र आयुर्वेदिक, युनानी, होमियोपेथिक र प्राकृतिक चिकित्सा प्रणालीको विस्तार र प्रवर्धन गर्ने जुन प्रस्तावहरू नीति तथा कार्यक्रममा गरिएको छ, अरू पनि धेरै छन्, तर मलाई मन छोएका प्रस्तावहरू यी हुन् कि यी प्रस्तावहरूलाई हामीले, यी नीतिहरूलाई हामीले कार्यान्वयनमा लैजान सक्यौँ भने साँच्चै नै नेपाली जनताको, साँच्चै नेपाली श्रमजीवी जनताको हितमा स्वास्थ्य सेवा पुग्न सक्दछ। गाउँ तहमा स्वास्थ्य सेवा पुग्न सक्दछ। आधारभूत तहको भने विशिष्ट तहका स्वास्थ्यहरू पनि प्रत्येक अञ्चलमा विशिष्टीकृत हस्पिटल बन्ने कुराले त्यही नै जनताले विशिष्ट तहको स्वास्थ्य सेवा प्राप्त गर्न सक्ने अवस्था सृजना गर्न सकिन्छ। त्यसै कारणले म के कुरामा जोड दिन चाहन्छु भने यी नीतिहरू जनपक्षीय छन्, जनताको हितमा छन्। यिनीहरूको कार्यान्वयनको जुन प्रश्न उठिरहेको छ, म आशा गर्छु र विश्वास पनि गर्छु कि आगामी बजेटमा यी नीतिहरूको कार्यान्वयन गर्नका निम्ति सरकारले पक्कै पनि बजेट विनियोजन गर्नेछ। त्यसै गरिकन शिक्षाको क्षेत्रमा हेर्दाखेरि विश्वविद्यालयका पाठ्यक्रमहरूलाई समय सापेक्ष बनाउने, साँच्चै नै हाम्रो विश्वविद्यालयका पाठ्यक्रमहरू समय सापेक्ष छैनन्। त्यो नीति यसपटक सरकारले प्रस्तुत गरेको छ, राम्रो छ, त्यसलाई अगाडि बढाउनु पर्दछ। त्यसै गरिकन विशेषज्ञ जनशक्ति उत्पादन गर्नका निम्ति शिक्षालाई व्यवस्थित रूपमा सञ्चालन गर्ने जुन नीति प्रस्तुत भएको छ, यो धेरै राम्रो छ। र स्थानीय तहमा सबैभन्दा राम्रो कुरा मलाई लागेको भनेको स्थानीय तहमा प्राविधिक र व्यावसायिक शिक्षा प्रदान गर्ने जुन नीति सरकारले प्रस्तुत गरेको छ, यो नीति भनेको मलाई के सम्झना भइरहेको छ भने 2051 सालमा कमरेड मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको सरकारले आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन प्रस्ताव अगाडि सारेको थियो र त्यसले गाउँ तहबाट विकासको अभियान सञ्चालन गर्नका निम्ति योगदान गरेको थियो। त्यसै गरिकन शिक्षाको क्षेत्रमा यो स्थानीय तहमा प्राविधिक र व्यावसायिक शिक्षा प्रदान गर्ने जुन नीति अहिलेको सरकारले अगाडि सारेको छ, यसले त्यही खालको भूमिका निर्वाह गर्नेछ भन्ने मलाई लागेको छ। यो धेरै राम्रो छ भन्ने म ठान्दछु। त्यसै गरिकन रोजगारी सृजना गर्ने सन्दर्भमा यसले अगाडि सारेका थुप्रै प्रावधानहरू, थुप्रै नीतिहरू छन्। त्यसमध्ये पनि खास गरिकन प्रवर्धनकारी युवाहरूलाई र अन्य उद्यमीहरूलाई र विदेशबाट वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई उद्यम सुरु गर्नका निम्ति सुरुवाती पुँजी, बिउ पुँजीको रूपमा सरकारले उपलब्ध गराउने जुन नीति अगाडि सारेको छ, यो धेरै राम्रो कुरो। विदेशबाट फर्किनेहरूलाई हामीले कसरी रोजगारी दिन्छौँ भन्ने प्रश्न उठिरहेको बेलामा सरकारले यो खालको जुन नीति ल्याएको छ, यो राम्रो छ र यसलाई कार्यान्वयनमा जोड दिनुपर्छ भन्ने म ठान्दछु। त्यसै गरिकन स्थानीय तहमा रोजगारी सृजना गर्ने अर्को अत्यन्त महत्त्वपूर्ण नीति यसचोटि सरकारले अगाडि बढाएको छ। यसलाई साँच्चै नै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नेतर्फ हामी लाग्नुपर्दछ, त्यसमा केन्द्रित हुनुपर्दछ भन्ने म ठान्दछु। त्यसै गरी शैक्षिक युवाहरूलाई रोजगारीका निम्ति प्रेरित गर्ने, उत्प्रेरित गर्ने र सहयोग गर्ने जुन नीति प्रस्तुत गरिएको छ, यसले पनि एउटा राम्रो योगदान गर्नेछ। शिक्षित युवाहरू विदेश पलायन हुनेबाट जोगिन सक्नेछन्, उनीहरूमा देखा परिरहेको निराशालाई तोड्न सकिनेछ र उनीहरूलाई देश विकासको निम्ति लगाउन सकिनेछ यो नीति अन्तर्गत भन्ने म ठान्दछु। त्यस्तै गरिकन कृषिको क्षेत्रमा केही महत्त्वपूर्ण नीतिहरू यसचोटि सरकारले अगाडि बढाएको छ। त्यसमध्ये पनि दुईटा नीति चाहिँ धेरै प्रभावकारी हुन्, धेरै महत्त्वपूर्ण हुन् भन्ने मलाई लाग्दछ। एउटा, कृषि र कृषिजन्य उद्यमलाई रोजगारीको मुख्य क्षेत्रका रूपमा विकास गर्ने जुन नीति अगाडि सारिएको छ, यसले कृषि क्षेत्रबाट साँच्चै नै हाम्रो अर्थतन्त्रलाई सबल बनाउनका निम्ति योगदान हुन्छ भन्ने म ठान्दछु। त्यसै गरिकन 10 वर्षमा कृषि उत्पादनलाई दोब्बर बनाउने जुन लक्ष्य
सरकारले यो नीति तथा कार्यक्रममा प्रस्तुत गरेको छ यो धेरै महत्त्वपूर्ण लक्ष्य हो भन्ने मलाई लाग्छ र यो एक प्रकारको महत्त्वाकांक्षी लक्ष्य पनि हो। तर यो लक्ष्यलाई पुरा गर्नका निम्ति साँच्चै प्रतिबद्धताका साथ लागियो भने यो पुरा गर्न नसकिने लक्ष्य हो जस्तो पनि मलाई लाग्दैन। तर यसका निम्ति गर्नुपर्ने केही कामहरू छन्, आउने बजेटमा केही ध्यान दिनुपर्ने कुराहरू हुन्छन् भन्ने मलाई लाग्छ। त्यो भनेको के हो भने सबभन्दा पहिलो कुरा त जबसम्म तराईमा हामीले सिँचाइको व्यवस्था राम्रोसँग गर्न सक्दैनौँ तबसम्म हामीले यो लक्ष्यलाई पुरा गर्न सक्ने छैनौँ। त्यसो भएर सिँचाइमा सम्पूर्ण तराई क्षेत्रमा सम्पूर्ण तराईलाई सिँचाइको व्यवस्था गर्ने गरी ठुला सिँचाइ योजनाहरू आगामी बजेटमा आउन जरुरी छ। त्यसै गरिकन बाँझो जमिनलाई पुनः आबाद गर्नेहरूका निम्ति विशेष सुविधाको प्याकेज ल्याउनु पर्दछ। नीतिमा आएको छ तर त्यसलाई बजेटले एउटा विशेष सुविधा दिएर बाँझो जमिन जसले पुनः आबाद गर्छन् उनीहरूका निम्ति हामी यो सुविधा दिन्छौँ भन्ने ढङ्गले बजेट आउन जरुरी छ। सँगसँगै कृषिको उत्पादनले बजार पाउनुपर्छ। त्यसका निम्ति एउटा राम्रो कृषि बजारको व्यवस्थापन गर्न जरुरी छ। त्यसमा पनि आगामी बजेटले ध्यान पुर्याउनु पर्दछ भन्ने मलाई लाग्दछ। र यो नीतिमा एउटा नीति के प्रस्तुत गरिएको छ भने पोषक र औषधि गुणका कृषि उत्पादनहरूको लागि सरकारले त्यसका लागि प्रोत्साहन गर्ने भनेर नीतिमा भनिएको छ। म चाहिँ के सुझाव दिन चाहन्छु भने त्यसलाई प्रोत्साहन मात्रै होइन, प्रोत्साहन त हामी गर्छौँ नै, प्रोत्साहन मात्रै होइन त्यसका निम्ति सरकारले विशेष लगानी पनि गर्न जरुरी छ। किनभने यो कृषिजन्य औषधिहरूको धेरै महत्त्व छ भन्ने कुरा अहिले आइरहेको छ। आयुर्वेदिक उपचारमा त्यसलाई एउटा वैकल्पिक उपचारको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने जुन मान्यताहरू आइरहेका छन् त्यसका निम्ति पनि कृषि र कृषिजन्य औषधि गुण भएका वस्तुहरूको उत्पादन स्वयं सरकारी लगानीमा गर्नु जरुरी हुन्छ भन्ने मलाई लागिरहेको छ। त्यसकारण यो आगामी बजेटमा यस खालका कुराहरूलाई समेटियोस् भन्ने सुझाव म राख्न चाहन्छु। पशुपालनको क्षेत्रमा धेरै राम्रा कुराहरू आएका छन् तर एउटा कुरा छुटेको मैले देखिरहेको छु। हिमाली क्षेत्रमा चौरी भेडा च्याङ्ग्रा मात्रै होइन, हाम्रो हिमाली क्षेत्र कस्तुरी मृगका निम्ति पनि अत्यन्त राम्रो क्षेत्र हो। अब चाहिँ कस्तुरीलाई व्यावसायिक उत्पादनको रूपमा कस्तुरी मृग पालन गर्न सकिन्छ। त्यतातर्फ पनि हाम्रो ध्यान जान जरुरी छ। त्यसलाई थप्न आवश्यक म देख्छु। उद्योगको क्षेत्रमा जडीबुटीमा आधारित उद्योग जुन स्थापना गर्ने कुरा नीति कार्यक्रममा ल्याइएको छ त्यसको ठोस योजना आउनु पर्दछ। बजेटले यो जडीबुटीमा आधारित औषधि उद्योगहरू निर्माण गर्ने उद्देश्यका साथ बजेट विनियोजन गरोस् भन्ने म चाहिँ यो मेरो सुझाव राख्न चाहन्छु। र यो नीति तथा कार्यक्रमले राष्ट्रियताको क्षेत्रमा जुन एउटा राम्रो प्रतिबद्धता जाहेर गरेको छ यसलाई म फेरि प्रशंसा पनि गर्न चाहन्छु र सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण र सीमा सुरक्षा गर्ने भन्ने जुन प्रतिबद्धता जाहेर भएको छ धेरै राम्रो छ। तर यसका निम्ति हामीले केही काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यहाँ हिजो अस्तिदेखि पनि कुरा उठिरहेको छ, धेरै मान्य साथीहरूले कुरा उठाउनु भएको छ कि भारतसँगको खुला सिमाना हाम्रा निम्ति सधैँभरि टाउको दुखाइको विषय बनेको छ, सधैँभरि हामीलाई चाहिँ अप्ठ्यारो पार्ने विषय बनेको छ। त्यसो भएको हुनाले हामीले जुन नीति तथा प्रतिबद्धता यहाँ जाहेर गरेका छौँ, हाम्रो गुमिएको क्षेत्र, हाम्रो गुमिएको भूगोल, लिपुलेक कालापानीसम्मको क्षेत्रलाई हामीले नामै किटानी गरेर यो नीतिमा अगाडि सारेका छौँ कि त्यसलाई फिर्ता लिनेछौँ भनेर भनिरहेका छौँ भने अर्को चाहिँ यो क्षेत्रमा गर्नुपर्ने काम भनेको चाहिँ भारतसँगको खुला सिमानामा प्रखाल वा काँडेतार लगाउनका निम्ति अबको बजेटमा हामीले चाहिँ बजेट विनियोजन गर्न जरुरी छ। यसको साथसाथै मेरा केही सुझावहरू के पनि छन् भने म फेरि केही अगाडिदेखि पनि मैले राखिरहेको छु कि सांस्कृतिक क्षेत्रबाट परिवर्तनका कार्यक्रमहरू अहिले पनि आएनन्। यो नीति कार्यक्रममा पनि सांस्कृतिक क्षेत्रको परिवर्तनका नीति कार्यक्रम चाहिँ मैले देखिनँ। सांस्कृतिक क्षेत्रबाट परिवर्तन गर्नका निम्ति थप कार्यक्रमहरू ल्याउन जरुरी छ। त्यसका निम्ति म अनुरोध गर्न चाहन्छु। र एउटा म थप के सुझाव पनि राख्न चाहन्छु भने हामीले अवलम्बन गरेको लोकतन्त्रलाई परिपूर्ण लोकतन्त्र भनिएको रहेछ, कम्प्रिहेन्सिभ डेमोक्रेसीलाई परिपूर्ण भन्ने अनुवाद गरिएको छ। यो अनुवाद चाहिँ मिलेको छैन। एउटा त कुनै पनि चिज पूर्ण हुँदैन, हरेक चिज गतिशील हुन्छ र परिवर्तनशील हुन्छ भने अर्को यो भाषिक अनुवाद पनि मिलेको छैन। हामीले समाजवाद उन्मुख पनि भनेका छौँ हाम्रो लोकतन्त्रलाई, त्यस कारणले यो खालको पुटिङ चाहिँ अलिकति मिलेको छैन, मिलाउन पर्छ भन्ने सुझावका साथ म आफ्ना भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिले 2077 जेठ 2 गते
सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2077-78 लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम नसकिएकोले आगामी बैठकमा बोल्ने क्रम जारी रहन्छ। माननीय सदस्यहरू, अब अर्को बैठक 2077 साल जेठ 5 गते सोमबार बिहान 11 बजे बस्ने गरी